आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईँहरूलाई लोक सेवा आयोगले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिन गइरहेको छु, जसमा चाहिँ लोक सेवा आयोगले हलुका सवारी चालकको लागि ठुलो संख्यामा जब भ्याकेन्सी खुलाएको छ। त्यो भ्याकेन्सी चाहिँ हाम्रो 4 महिना 31 गतेका दिन प्रकाशित भएको हो। लोक सेवा आयोगले चाहिँ हलुका सवारी चालकको लागि 360 जनाको संख्यामा जब भ्याकेन्सी खुलाएको चाहिँ तपाईँले सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अनलाइन एप्लाई कसरी गर्न सकिन्छ भनेर मैले तपाईँहरूलाई केही समयपछि सिकाउनेछु। अब यहाँ परीक्षाको किसिममा चाहिँ तपाईँको प्रयोगत्मक र अन्तर्वार्ता परीक्षा हुनेछ। दरखास्त दस्तुर चाहिँ तपाईँले 250 रुपियाँ बुझाउनु पर्ने हुन्छ। अपलोड गर्नुपर्ने कागजातहरूमा चाहिँ तपाईँले अनलाइन दरखास्त प्रणालीमा आफ्नो नागरिकताको प्रमाणपत्र, स्थायी नियुक्तिको पत्र, सवारी चालक अनुमति पत्र, त्यस्तै गरी लोक सेवा आयोगबाट निर्धारित सवारी चालक भई काम गरेको सेवा अनुभव प्रमाणित फारम भरी आफूले काम गरेको सम्बन्धित निकाय वा कार्यालयका विभागीय प्रमुख वा कार्यालय प्रमुखबाट सवारी चलाइरहेको भन्ने बेहोरा प्रमाणित गराएको फारम समेतको कागजातहरू टोकिएको फर्मेटमा विद्युतीय प्रति अपलोड गर्नुपर्नेछ। दरखास्तमा उल्लेख गरिएको विवरणको सम्बन्धमा तपाईँ स्वयं जवाबदेही हुनुपर्नेछ भनेर भनिएको छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2080 साल 5 महिना 19 गतेसम्म सिङ्गल दस्तुरमा र दोब्बर दस्तुर तिरी तपाईँले 2080 साल 5 महिना 26 गतेसम्म यसमा दरखास्त बुझाउन सक्नुहुनेछ। दरखास्त बुझाउने विधि र स्थान चाहिँ तपाईँले यसमा अनलाइन मार्फतबाट दरखास्त बुझाउन सक्नुहुनेछ र अफलाइन मार्फतबाट पनि तपाईँले सजिलैसँग दरखास्त बुझाउन सक्नुहुनेछ। दरखास्त बुझाउने अवधि चाहिँ ढिलोमा 5 महिना 27 गतेसम्म टोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य रूपमा तपाईँले बुझाइसक्नु पर्ने हुन्छ। यसमा चाहिँ उमेरको कुनै पनि हद टोकिएको छैन। प्रयोगत्मक परीक्षा र अन्तर्वार्ता हुने स्थान र मिति चाहिँ लोक सेवा आयोग काठमाडौँ कार्यालयबाट निर्धारण भए बमोजिम हुनेछ भनेर भनिएको छ। तलब चाहिँ तपाईँले प्रचलित कानुन बमोजिम पाउनुहुनेछ। अब आवश्यक न्यूनतम योग्यताको कुरा गर्दाखेरि दरखास्तको सूचना प्रकाशित भएको मितिभन्दा अगाडि सवारी चालक अनुमति पत्र प्राप्त गरिसकेको र सवारी चालक अनुमति पत्रको म्याद बहाल रहेको हुनुपर्नेछ। स्थायी कार्यालय सहयोगी पदमा नियुक्ति भई हाल हलुका सवारी चालकको काम गरिरहेको हुनुपर्नेछ भनेर भनिएको छ। यसको लागि तपाईँले पाठ्यक्रम चाहिँ यही वेबसाइटदेखि डाउनलोड गर्न सक्नुहुनेछ र यसमा अनलाइन एप्लाई गर्ने तरिका त मैले तपाईँहरूलाई पहिला पनि सिकाइसकेको छु। त्यो भिडियोको लिङ्क तपाईँले मेरो युट्युब च्यानलमा पाउन सक्नुहुनेछ, त्यहाँदेखि हेर्न सक्नुहुनेछ र यो भिडियोको डिस्क्रिप्सनमा पनि मैले तपाईँहरूको लागि यसमा अनलाइन एप्लाई गर्ने तरिका राखिदिएको छु। त्यहाँ रहेको लिङ्कमा क्लिक गरेर तपाईँले यसमा अनलाइन एप्लाई गर्ने तरिका हेर्न सक्नुहुनेछ। यदि तपाईँलाई अझै पनि यसमा अनलाइन एप्लाई गर्न अप्ठ्यारो पर्यो भनेपछि तपाईँले हामीलाई कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ। अर्को भिडियोमा चाहिँ हामी तपाईँहरूलाई यसमा अनलाइन एप्लाई गर्न सिकाउनेछौँ। त्यति समयसम्मको लागि बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।